पहिलो पटकमा नै शाखा अधिकृतको परीक्षा उत्तीर्ण गर्न सफल भएँ। लोकसेवा भनेको यो टपरले र अत्यन्त ट्यालेन्टले निकाल्ने भन्ने विषय होइन, यो भनेको साधारण र कमसेकम एउटा दिगो रणनीति लिएर पढ्यो भने शाखा अधिकृतको पनि विषयवस्तुका सन्दर्भमा मैले अरूभन्दा मेरो उत्तरलाई कसरी पृथक बनाउन सकिन्छ त्यो पृथकतामा मैले ध्यान दिएँ र सम्भवतः मलाई लाग्छ मैले लेखेका जति कतिपय उत्तरहरू थिए ती उत्तरहरू अन्य प्रशिक्षार्थीभन्दा अनि के पनि पाइन्छ भने भ्रमण भत्ता पनि पाइन्छ जसमा आफ्नो एक रुपियाँ खर्च पनि हुँदैन, त्यो भ्रमण भत्ताहरू लगायतका सुविधाहरू पाउँछन्। यी यसको आन्तरिक विषयहरू हामीले बुझ्यो भने यो निजामती सेवाले स्वत आकर्षित गर्छ कि हामी आकर्षित भएर नै पर्दैन, हामी स्वत आकर्षित हुने वातावरणहरू पनि बनेका छन्। तर हामी अनि यस्तो छ, मैले बुझ्दै गरेको जसले निजामती सेवामा पढ्न सुरु गरेका छ भर्खरैदेखि उनले पहिलोचोटि देख्ने सपना भनेको सम्भवतः मैले जाने अनुसार एउटा सिडिओ बन्ने नै सपना देख्छ जहाँसम्म लाग्छ। हेलो नमस्ते दर्शकवृन्द, तपाईँ लाइभ टिभी हेर्दै हुनुहुन्छ, तपाईँले हाम्रो युट्युब च्यानल मार्फत र फेसबुक मार्फत हाम्रो च्यानल हेरिराख्नु भएको सम्पूर्ण दर्शक र आम लोकसेवाको एक्सपिरियन्टहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछु। आज चाहिँ म लोकसेवा आयोग लगायत अन्य कम्पिटेटिभ एक्जामलाई क्र्याक गर्नुको लागि चाहिँ कस्तो रणनीति अपनाउनु पर्छ भन्ने सिलसिलामा चाहिँ विस्तृत छलफल गर्नको लागि पाँचथर जिल्ला याङ्ग्रा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत 2076 BAT 35 अफिसर ऱ्याङ्क होल्डर इलामका हुनुहुन्छ स्काई पोखरेल ज्यूसँग कुराकानी गर्न उपस्थित भएको छु। सम्पूर्ण आयोग तयारी लगायत युवावर्गको करियर ओरिएन्टेसन कस्तो हुनुपर्छ भन्ने विषयमा छलफल गर्नेछु। कृपया अन्तिम समय हेरेर तपाईँले प्रतिक्रिया दिनुहोला र अहिलेलाई स्वागत गर्छु। स्वागत छ सर। नमस्ते, धन्यवाद। सरको अलिकति सुरुवात गरौँ, लोकसेवा आयोग मार्फत होइन सरकारी सेवामा चाहिँ एकदम सानो उमेरमा प्रवेश गर्नुभयो, तपाईँको उमेर कति थियो सर सुरुमा? सर्वप्रथम त कार्यक्रम सञ्चालक तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु, याङ्गोर गाउँपालिकाको यो प्राङ्गणसम्म आएर मेरा केही तितामिठा अनुभव सेयर गर्ने मौका दिनुभएको छ, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र यहाँको प्रश्नतर्फ लाग्दै गर्दा मैले करियर सुरु गर्दै गर्दा लोकसेवा आयोग पास गर्दै गर्दा ठ्याक्क हाम्रो निजामती सेवा ऐनले तोकेको परिधि 18 वर्ष पुगेपछि हामीले फर्म भर्न पाइने जुन प्रावधान छ त्यो प्रावधानलाई टेकेर ठिक 18 वर्ष पुगेको 3-4 महिनामा मैले फर्म भरेको थिएँ। त्यो फर्म त्यो पटक म सक्सेस हुन सकिनँ र दोस्रो पटकको प्रयासमा म करिब 19 वर्ष पुरा भएर केही अलिकति अगाडि बढेको अवस्थामा मैले लोकसेवा आयोग पास गरेको हो र त्यहाँबाट नै मेरो लगभग निजामती सेवा निजामती प्रशासन र सार्वजनिक प्रशासनको यात्रा सुरु भएको हो। एकदमै सानो उमेरमा सुरु गर्नुभयो सर, तपाईँको घर इलाम हजुर, अलिकति माहौल पनि छ हजुर, स्कुल चाहिँ इलाममा कहाँ पढ्नुभयो सर? मेरो स्कुल सुरुवाती दिनहरूमा सूर्योदय शिक्षा सदन देउमाई नगर साबिकको मङ्गलबारे 4 हाल देउमाई नगरपालिका 3 देउमाई नगरपालिका 4 जुन देउमाई नगरपालिकाको केन्द्रको रूपमा रहेको छ, देउमाई नगरपालिका आफै पनि एउटा सुन्दर रमणीय पर्यटकीय स्थलको रूपमा पनि पछिल्लो लामो समयदेखि प्रचलित छ र त्यहाँ चाहिँ मेरो स्कुले जीवन कक्षा 9 त्यहाँ भयो र कक्षा 10 चाहिँ मैले अलिकति सदरमुकामतिर आएर त्यहाँ मन्टेश्वरी सेकेन्डरी स्कुल नामक स्कुलबाट मैले एसएलसीसम्मको अध्ययन पुरा गरेको हो। एसएलसी गरेर कुन चाहिँ विषयमा प्लस टू गर्नुपर्छ? मैले एसएलसी दिए पश्चात विज्ञान साइन्स सब्जेक्टमा प्लस टूसम्मको अध्ययन काठमाडौँबाट एम्बिसन एकाडेमी काठमाडौँबाट अध्ययन पुरा गरेको हो। त्यस पछाडिको चाहिँ मैले म अलिकति इन्जिनियरिङ सेक्टरमा तयारी गर्दै थिएँ, इन्जिनियरिङ पनि मैले धरान पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस धरानमा आर्किटेक्चरमा स्कलरसिपमा नाम निकालेको थिएँ र त्यहाँ चाहिँ अलिकति केही पारिवारिक अथवा कुनै कारणले गर्दाखेरि त्यो इन्जिनियरिङ पुरा गर्न सकिनँ र तत्पश्चात म मनरत्न बहुमुखी क्याम्पस इलाममा मैले स्नातकसम्मको अध्ययन महेन्द्ररत्न बहुमुखी क्याम्पस इलामबाट पुरा गरेँ र त्यसमा महेन्द्ररत्न बहुमुखी क्याम्पसमा अध्ययन गर्दा अर्थशास्त्र र राजनीतिशास्त्र दुईवटा विषय लिएर मैले स्नातकसम्मको अध्ययन पुरा गरेको हुँ। भनेपछि अघि नै पनि भनिसक्नुभयो एकदमै सानो युथमै निकाल्नुभयो 19 वर्षको उमेरमै राजपत्रनङ्कित द्वितीय श्रेणी खरिदार सेवाबाट 2072 सालमा होइन सर 74 सालदेखि सेवा सुरु गर्नुभयो। त्यस पछाडि अहिले अब अलिकति ढिलो पनि भयो 76 सालकै अफिसर तपाईँ हजुर, अलिकति कोभिड कारणले के गर्दा ढिलो भयो हजुर अफिसर 76 को ऱ्याङ्क होल्डर तपाईँ, यो अलिकति
यो खरिदारबाट बिचमा जाने सुब्बा दिने यो पनि हुन्छ, एकैचोटि तपाईँ अफिसरमा आएर चाहिँ अब धेरै सेवा गरिसक्नुभयो सर। यो तपाईँले खरिदार निकाल्दाखेरिको जुन तपाईँ जुन स्ट्राटेजी लिएर पढ्नु भएको थियो त्यो कोर्स कन्टेन्ट अनुसार र अफिसरको यो फरक के चाहिँ रणनीति चेन्ज गर्नुपर्ने रहेछ सर? यो अलिकति स्तर वृद्धि यस्तो छ, यसमा सर्वप्रथम त म त्यो खरिदार तयारीको विषयलाई जोड्न चाहन्छु। सर्वप्रथम के थियो भने खरिदार भनेको हाम्रो कक्षा 10 उत्तीर्ण गरेका जुनसुकै पनि विद्यार्थीले खरिदार तहको राजपत्र अङ्कित द्वितीय श्रेणीको जुनसुकै पनि वा सो सरहको जुनसुकै पनि श्रेणीमा हामीले त्यसमा सहभागिता जनाउन सकिन्छ। र के छ भने खरिदार तयारी गर्दै गर्दाखेरि हामीले सर्वप्रथम त कक्षा 10 आफूले 8, 9, 10 तिनवटा कक्षामा पढ्दै आएका जुनसुकै पनि विषयलाई चाहिँ गहिरो अध्ययन, त्यसमा धेरै अध्ययन चाहिँदैन। लोकसेवा भनेको यो टपरले र अत्यन्त ट्यालेन्टले निकाल्ने भन्ने विषय होइन। यो भनेको साधारण र कमसेकम एउटा दिगो रणनीति लिएर पढ्यो भने यो जुनसुकै जस्तोसुकै अवस्थाको जस्तोसुकै क्षमताको पनि व्यक्तिले यो खरिदार सुसरको अथवा जुनसुकै पनि लोकसेवा आएको परीक्षा उत्तीर्ण गर्न सकिन्छ। र मैले पनि जम्मा जम्मी कक्षा 8, 9, 10 तिनवटा कक्षाको चाहिँ सिलेबसलाई डिटेल अध्ययन गरेर त्यसको सूक्ष्म अध्ययन गरेर त्यसबाट त्यसका अरूभन्दा अलिकति पृथक के छन् र त्यहाँ त्यो पृथकहरूलाई के कसरी आफूले अलिक पृथक तरिकाले प्रस्तुत गर्न सकिन्छ भन्ने विषयलाई गहिरो अध्ययन गरेर त्यसैको पेरिफेरीमा रहेर त्यसकै वरिपरि रहेर मैले तयारी गरेँ र त्यही तयारी गर्दा गर्दै लगभग दोस्रो मेरो प्रयासमा नै मैले सफल हुन सकेँ। र के छ भने तत्कालीन अवस्थामा 74 मैले पास गर्दै गर्दाखेरि खरिदारको पाठ्यक्रम चाहिँ पहिलो चरण जिके र आइक्यू, दोस्रो चरण सामाजिक मामिला अध्ययन र तेस्रो विज्ञान र गणित, यो तिनवटा पत्र थियो। त्यो तिनवटा पत्रमा जिके र आइक्यूमा म सानै उमेरदेखि नै केही हदसम्म रुचि लाग्ने भएकाले त्यो मलाई त्यति गाह्रो लागेन। र दोस्रो सामाजिक मामिला अध्ययन मैले जुन योभन्दा अगाडि नै उल्लेख गरेँ, विषयवस्तुको सूक्ष्म अध्ययन र त्यो धेरै अध्ययन पनि चाहिँदैन, यसको लागि धेरै अध्ययन चाहिँदैन र सूक्ष्म अध्ययनलाई र त्यसको प्रस्तुतिकरणमा अलिकति जोड दिएँ। र तेस्रो भनेको विज्ञान र गणित जुन मल्टी चोइस क्वेसन्स भन्छ त्यसमा एमसिक्युजमा अलिकति बढी ध्यान दिएर विज्ञान र गणित जुन म आफ्नै प्लस टूमा पढेको सब्जेक्ट पनि थियो र त्यसलाई अध्ययन गर्दै गर्दाखेरि सफलता हासिल गर्न सफल भएँ। तर के छ भने जुन हाम्रो अघि शाखा अधिकृतको कुरा गर्नुभयो, शाखा अधिकृतको विषय चाहिँ के छ भन्नुहुन्छ भने केही हदसम्म अलि व्यावहारिक पनि छ र यो अलिकति पोलिसी मेकिङ लेभलको र जुन राजपत्र अनङ्कित र राजपत्र अङ्कितको जुन हाम्रो अलिकति ग्याप छ निजामती सेवामा, त्यसमा चाहिँ वास्तवमा भन्नुपर्दा कोर्स कन्टेन्टमा पनि केही हदसम्म ग्याप रहेको देखिन्छ। जुन स्नातक तह अध्ययन गरेपछि हामीले लोकसेवा आयोगको राजपत्राङ्कित तृतीय श्रेणीको शाखा अधिकृतको परीक्षा लेख्न पाइन्छ, जुन स्नातक तह आफैमा पनि एउटा विश्लेषणात्मक उत्तर लेख्ने तह हो, शाखा अधिकृतमा पनि लगभग एउटा विश्लेषणात्मक लेखाइ नै अत्यावश्यक पर्छ। र यसका लागि पनि म जहिले भन्ने गरेको छु 4 C भन्छु जहिले पनि मेरो एउटा तयारी क्रमको एउटा सफलताको लागि 4 Cमा पर्छन्, एउटा कन्टेन्ट, कन्टिन्युटी, कन्सिस्टेन्सी र कमिटमेन्ट। र कन्टेन्ट भन्ने कुरा अघि मैले विषयवस्तुको कुरा गरिहालेँ, कन्सिस्टेन्सी भनेको यो आफ्नो निरन्तरता कतिको छ, यसमा आफ्नो दृढ सङ्कल्प कतिको लिएर गर्न सकिन्छ, र अर्को कमिटमेन्ट भनेको आफ्नो इच्छाशक्ति, म कतिको गर्न सक्छु, म कतिसम्म चाहिँ असफल भएँ भने पनि म त्यसका लागि चाहिँ म यो दृढ सङ्कल्प लिएर अघि बढिरहन सक्छु। र अर्को एउटा बाँकी रह्यो कन्टिन्युटी, यो कन्टिन्युटी भनेको यो निरन्तरता हो, निरन्तरता यो अथक प्रयास, निरन्तरता नै सफलताको सूत्र हो भन्ने छ, जुनलाई मैले मूल मर्मको रूपमा लिएर अघि बढेँ। र शाखा अधिकृतको पनि विषयवस्तुका सन्दर्भमा मैले अरूभन्दा मेरो उत्तरलाई कसरी पृथक बनाउन सकिन्छ, त्यो पृथकतामा मैले ध्यान दिएँ र सम्भवतः मलाई लाग्छ मैले लेखेका जति कतिपय उत्तरहरू थिए ती उत्तरहरू अन्य प्रशिक्षार्थीभन्दा अन्य परीक्षार्थीभन्दा केही हदसम्म भिन्न रहेका थिए। र मैले पहिलोपटकमा नै शाखा अधिकृतको परीक्षा उत्तीर्ण गर्न सफल भएँ र यसको मेरो सफलताको सूत्र नै मैले चाहिँ यसैलाई ठानेको छु। तपाईँले त्यो शाखा अधिकृत तयारी गर्दा तपाईँ सेवामा पनि हुनुहुन्थ्यो, सँगसँगै तपाईँको अब पहिलो पत्रको लागि त तपाईँले आफै पनि सेवामा रहँदै पनि इलाममा इन्स्टिट्युटमा अध्यापन पनि गराइ नै राख्नु भएको थियो है, त्यो
टाइम म्यानेजमेन्ट अनि अब ल फर्स्ट पेपरलाई त अलिकति सजिलो भयो होला तपाईँलाई, किन आफै नै पढाइराख्नु भएको थियो। यो विषयगत तयारी चाहिँ होइन, समय एकदमै कम हुन्थ्यो होला पक्कै पनि, कसरी गर्नुहुन्छ? ठिक है, यहाँको यहाँलाई यो प्रश्नको लागि धन्यवाद। के छ भने 10-5 त हाम्रो निजामती सेवामा कार्यालय समयलाई दिनु पऱ्यो, र पहिलो पत्र मात्र नभएर मैले चाहिँ दोस्रो पत्र र तेस्रो पत्र पनि राजपत्र अनङ्कित द्वितीय श्रेणीका 2076 सालमा परीक्षा दिने विद्यार्थीहरूलाई र सम कतिपय अवस्था अहिले समकक्ष पनि हुनुभएको छ, कतिपय अवस्थामा मेरा अहिले सबअर्डिनेट पनि हुनुभएको छ, उहाँहरूलाई पनि मैले यो यो अनौपचारिक पढाइ हो, यो अध्यापन हो, यो हाम्रो औपचारिक अध्यापन होइन, र अनौपचारिक क्षेत्रमा मैले सहजीकरणको रूपमा सहजीकरणको भूमिका खेले क्या उहाँहरूलाई, र त्यसबाट धेरैजनाले चाहिँ अध्ययन गरेर त्यो लोकसेवा आयोगको 76 सालको स्थानीय तहको परीक्षा उत्तीर्ण पनि गर्नुपऱ्यो। र मैले यो के छ भने एउटा आफूले पढ्न भन्दा आफूले पढाउन धेरै पढ्नु पर्दो रहेछ, यो विद्यार्थीले भन्दा यो चाहिँ शिक्षकले धेरै पढ्नुपर्छ भन्ने जुन एउटा ऊ थियो त्यो कुरा मैले त्यहाँ एउटा प्रशिक्षार्थीको रूपमा सहजीकरण गर्दै गर्दा त्यो चाहिँ मैले पनि अनुभव गरेँ। र प्रथम पत्र र जुन त्यो जिके र आइक्यू त्यो मात्र त्यो मैले प्रशिक्षण गर्दै गर्दा धेरै हदसम्म आफूलाई नै पनि प्रशिक्षण गर्दा धेरै अध्ययन गर्ने अवसर पनि भयो। तत् त्यो बाहेक मैले औपचारिक नभएर अनौपचारिक जुन लोकसेवा आयोगको तयारी कक्षा थियो त्यो तयारी कक्षा पढाउँदै गर्दाखेरि मैले जुन आफ्नो प्रस्तुतिलाई चाहिँ कसरी प्रबल बनाउन सकिन्छ, जुन आफूले सहजीकरण गर्ने प्रस्तुतिलाई कसरी चाहिँ प्रबल बनाउन सकिन्छ भन्ने धेरैवटा विषयमा तुलनात्मक अध्ययन गर्दा गर्दै मैले चाहिँ त्यहाँ त्यसको आफ्नो उत्तर लेख्ने शैली पनि अलिक फरक तरिकाले विकास गरेको हो कि र त्यसमा मेरो आफ्नो व्यक्तिगत क्षमता पनि त्यसरी नै अभिवृद्धि भएको हो कि भन्ने चाहिँ मलाई अनुभव हुन्छ अहिले। र जुन त्यो मैले परीक्षा लेख्दै गर्दा पनि मैले ती सहजीकरण गर्दाका बखतका केही अनुभवहरूले मलाई धेरै सहयोग गरेको मैले आफैले पनि अनुभूति गरेको छु। र सम्भवतः ज जसले अलिकति प्रशिक्षणमा ध्यान दिनुभयो, ज जसले मौका पाउनुभयो, उहाँहरूलाई पनि यी विषयले धेरै हदसम्म सहयोग पुर्याएको चाहिँ मैले पनि आफूले महसुस गरेको छु। अब शाखादेखि तयारीको लागि अब अलिकति केही सर तपाईँको बुक लिस्ट कस्तो थियो केही अलिकति भनिदिनु? यसका लागि चाहिँ अब मसँग खासै सत्य कुरा भन्नुपर्दा यो धेरैले चाहिँ अब पास गरिसकेपछि ए सजिलै गरी पास गर्न सकिन्छ भन्ने सोच्नुहुन्छ, तर मेरो हकमा चाहिँ मेरो घरमा मैले जम्मा जम्मी तिनवटा सब्जेक्टको जम्मा मसँग एक एकवटा गरेर जम्मा तिनवटा मात्रै किताब थियो, र त्यो बाहेक मसँग नोट भन्ने कुरा म आफै नोटमा विश्वास गर्ने मान्छे होइन, र नोट बाहेक मैले चाहिँ धेरै हदसम्म जति किताब थिएँ किताब एउटा प्रत्येक सब्जेक्टको एक एकवटा राइटरलाई रेफरेन्स किताब बुकको रूपमा लिएको थिएँ, र त्यो बाहेक अन्य मैले त्यसका सहयोगी गाइडहरू चाहिँ मैले अहिले सूचना प्रविधिको युगमा धेरै हदसम्म इन्टरनेटलाई धेरै बेस बनाएर पनि गरेँ। र मेरो अर्को एउटा रेफरेन्सको हकमा चाहिँ जुन मैले स्नातक तहमा जुन अर्थशास्त्र र राजनीतिशास्त्र सब्जेक्ट लिएर पढेको थिएँ ती विषयबाट मैले त्यहाँभित्र कसरी चाहिँ एउटा उत्कृष्ट उत्तर निकाल्न सकिन्छ भन्ने अध्ययन गरेँ, र त्यहाँभित्र रहेका उत्कृष्ट कन्टेन्टहरूलाई आफ्नो सब्जेक्ट म्याटरसँग मिल्ने सब्जेक्टमा लिएर मैले चाहिँ अध्ययन गरेँ। त्यहाँ गर्दै गर्दाखेरि ती मलाई स्नातकमा जुन ब्याचलरमा पढेका विषयवस्तुले मलाई धेरै हदसम्म अध्ययन गर्यो, र मसँग के छ भने नोट भन्ने कुरा नोट बनाउने विषयमा म नोट बनाउने र नोट सेयर गर्ने कुरामा म विश्वास गर्दिनँ, मैले आफैले पनि कसैको नोट मागिनँ पनि र नोट म बनाइनँ पनि र अबका दिनमा पनि सम्भवतः यही क्रम रहिरहेछ भने नोट को सिद्धान्तभन्दा चाहिँ अलिकति केही पर रहेर केही हदसम्म पृथक केही प्रवर्तन अलिकति नवप्रवर्तन शैलीका उत्तरहरू लेख्ने विषयमा चाहिँ म अझै पनि आफैमा विश्वास गर्छु र त्यसका लागि अझै पनि म विश्वस्त रहेको छु। यो अलिकति कतिपयहरूले बुझ्नुहुन्न होला, यो शाखा अधिकृत भइसकेपछि चाहिँ एकीकृत प्रणालीबाट हजुर एक्जाम हुन्छ हो, त्यस पछाडि राजस्व प्रशासन सामान्य प्रशासन हजुर लगायत यो विभिन्न डाइमेन्सनहरू हुन्छ नि हजुर हजुर, यो चाहिँ के कसरी चुज गर्न सक्छन् कसरी? यो चाहिँ के छ भने सर्वप्रथम त म सहायक स्तरको जुन राजपत्र अनङ्कित श्रेणीका नायब सुब्बा र खरिदार सेवाका खरिदार पदका पदकोजी पाठ्यक्रम र अहिले पछिल्लो सेवा सम्बन्धी विषयका सन्दर्भमा के छ भने 2078 सालदेखि चाहिँ नयाँ यो पाठ्यक्रम आएको हो, 78 सालभन्दा अगाडिसम्म चाहिँ नायब सुब्बा र खरिदारको पनि र शाखा अधिकृतको पनि एकीकृत र संयुक्त नै थियो परीक्षा, जसमा चाहिँ हामीले सबै जुनसुकै परीक्षार्थीले पनि एकै
जुन 72 सालदेखि 78 सालसम्मको बिचमा चाहिँ एकै प्रश्न पत्रबाट उत्तर दिनु पर्थ्यो र त्यसबाट चाहिँ आफूले अन्तर्वार्ता दिनुभन्दा केही अगाडि आफूले आफ्नो कार्यालयको त्यहाँ रिक्त रहेका कार्यालय शाखाधिकृतको हकमा त्यहाँ रिक्त रहेको सेवा समूह दिइन्छ हामीलाई छनौट गर्नलाई तर नायब सुब्बा र खरिदारको हकमा चाहिँ रिक्त रहेका कार्यालय छनौट गर्ने हामीलाई विकल्प दिइन्छ र अहिले चाहिँ 78 सालभन्दा पछिल्लो पाठ्यक्रममा चाहिँ के व्यवस्था गरेको छ भने आफूले फर्म भर्दै के गरिन्छ भने राजस्व सेवामा जाने कि सामान्य प्रशासन समूहमा जाने कि न्यायमा जाने कि लेखा प्रशासनमा जाने कि केमा जाने त्यो आफूले नै तेस्रो पत्रको रूपमा छुट्टै सब्जेक्ट छान्नुपर्ने हुन्थ्यो। तेस्रो पत्रहरू चाहिँ प्रत्येक सेवा समूह अनुसार फरक फरक हुन्थे र शाखाधिकृतको हकमा चाहिँ त्यो पनि हालसम्म चाहिँ एकीकृत र संयुक्त नै छ जसमा पहिलो दोस्रो र तेस्रो पत्र सम्पूर्ण परीक्षार्थीलाई एउटै हुन्छ र चौथो पत्र पनि सम्पूर्ण परीक्षार्थीलाई एउटा सेवा सम्बन्धी पत्रको रूपमा एउटै नै रहन्छ र त्यहाँ पनि के हुन्छ भने शाखाधिकृतको हकमा चाहिँ हामीले कार्यालय छनौट गर्न पाइँदैन। शासन सेवामा तिनवटा समूह छ एउटा राजस्व प्रशासन सामान्य प्रशासन र अर्को लेखा प्रशासन छ भने अर्को लेखा परीक्षण र अन्तिममा एउटा छ व्यवस्थापिका संसद सेवा छ। यी चाहिँ हामीले हाम्रो मेरिट क्रमको आधारमा हामीले छनौट गरेको हामीले प्रायोरिटी क्रम राखेको र मेरिटको क्रममा आफूलाई छनौट भएका विषय यी सेवाहरू चाहिँ हामीलाई प्राप्त हुन्छ। शाखा अधिकृतको ट्रेन्ड हेर्दाखेरि सर्वप्रथम माथिल्लो तहमा निकाल्नेहरूको जेनरल ट्रेन्ड के छ भने राजस्व प्रशासन छनौट गर्ने त्यहाँदेखि दोस्रोमा सामान्य प्रशासन तेस्रोमा लेखा प्रशासन त्यस पछाडि अन्तिम प्रायोरिटीको रूपमा चाहिँ हालसम्म चाहिँ व्यवस्थापिका संसद र लेखा परीक्षण सेवा। त्यो एक्जाम क्र्याक गरेर अफिसर भएर आएपछि स्थानीय तहमा अलिकति काम गर्न चुनौती छ साथै अवसरहरू पनि धेरै छ भन्ने भनाइ सुनिन्छ सर र तपाईँको चाहिँ कस्तो भन्दाखेरि आम कर्मचारी वृत्तमा पनि र अलिकति बाहिर थोरै राजनीतिक कर्मीहरूमा पनि सुनिन्छ क्या स्काई पोखरेल भनेको चाहिँ सुशासनको एकदमै सुशासनमा चाहिँ उसको राम्रो छ है भनेर अनौपचारिक रूपमा मैले धेरै सुनेको छु होइन सर। यो तपाईँको 4 वर्षको अनुभव भनौँ न हजुर के रह्यो सर अपर्च्युनिटी कस्तो खालको रह्यो र सुशासनको अवस्था तपाईँले मेन्टेन गर्न कस्ता चुनौतीहरू सामना गर्नु पऱ्यो अलिकति डिटेलमा यो चाहिँ सर्वप्रथम यो प्रश्नको लागि पुनः यहाँलाई धन्यवाद दिन चाहन्छु। स्थानीय तह भनेको यो शासनको हाम्रो सङ्घीयताको एउटा अनुपम उपलब्धिको रूपमा मैले स्थानीय तहलाई लिएको छु जुन 2074 सालको संविधान बने पश्चात 2074 सालबाट नयाँ जनप्रतिनिधि निर्वाचित भई शासनको सबैभन्दा तल्लो तहको रूपमा र योभन्दा स्थानीय स्वायत्त शासन ऐन 2055 दिएको अधिकारभन्दा अझ परिष्कृत अझ स्वायत्त अधिकारको रूपमा स्थानीय तह जुन हिसाबले अहिले कार्य सञ्चालन गरिरहेको अवस्था छ स्थानीय तह आफैमा एउटा स्थानीय तहको सबैभन्दा नजिकको सरकारको रूपमा रहेकाले स्थानीय तह आफैमा पनि एउटा अवसर पनि हो र एउटा स्थानीय तह आफैमा एउटा चुनौतीको रूपमा रहेको बेहोरा यहाँले प्रश्न गरे जतिकै यो एउटा सान्दर्भिक पनि हो यसमा मेरो गर्नुपर्ने टिका टिप्पणी केही छैन। तथापि के छ भने मेरो बुझाइ स्थानीय तह जनताको लागि एउटा यो अत्यन्त ठुलो एउटा अवसर हो र यो कर्मचारी प्रशासन र जनप्रतिनिधि र अन्य आम सर्वसाधारण र आम नागरिकहरूको सबैभन्दा नजिकमा रहेर सेवा गर्नुपर्ने यो स्थानीय तहको यो प्रावधानले हाल मैले पछिल्लो यो प्रमुख प्रशासकीय अधिकृतको रूपमा विगत 2 वर्ष हुन लाग्यो भइसक्यो काम गरेको काम गर्दै गर्दा के चाहिँ महसुस गरेको छु भने स्थानीय तह सङ्घीयताले दिएको जनताले दिएको सबैभन्दा सक्षम र सबल एउटा अनुपम उपहार हो। यो यसले के छ भने विगतमा 19-20 वर्षसम्म पनि स्थानीय तह जनप्रतिनिधि विहीन भइरहेको अवस्थामा स्थानीय शासन नीतिलाई कार्यान्वयन गर्ने विषयमा नेपालले धेरै हदसम्म धेरै वर्षपछि परेको मैले महसुस गरेको छु र अहिले तराईका भूभागहरू र भौगोलिक रूपले सुगम क्षेत्र को तुलनामा हिमाल र पहाडी जिल्लाहरूमा स्थानीय तहले धेरै हदसम्म आमूल परिवर्तन ल्याउन सफल भएको मैले चाहिँ महसुस गरिरहेछु र सुशासनका सन्दर्भमा हामी कर्मचारी भइसकेपछि हामीले नेपाल सरकारबाट सेलेक्टेड एउटा बडी हौँ हामीले जहिले पनि कानुनको अधीनमा रहेर कानुनको पेरिफेरीमा रहेर काम गर्नुपर्ने हुन्छ र त्यो कानुनको अधीनमा रहेर कार्य गर्ने सन्दर्भमा म मात्र नभएर म त एउटा पात्र मात्रै हुँ म मात्र नभएर यो जुन स्थानीय तह अथवा जुनसुकै पनि शासनको तहमा
रहनु हुने जुनसुकै पनि कर्मचारीहरू नीति नियमको परिधिभित्र रहे नै गर्नुपर्ने हुन्छ र यस यो विषय सुशासनको सन्दर्भमा ममा मात्रै होइन सम्भवतः सम्पूर्ण कर्मचारी प्रशासनमा पनि लागू हुन्छ भन्ने मैले चाहिँ महसुस गरेको छु। लोकसेवा आयोगले चाहिँ समग्रमा वर्षमा 4-5 हजारभन्दा बढी रोजगारी सिर्जना गरिरहेछ एकदम। अरू सङ्गठित संस्थाहरू जम्मै गरेर 5 हजारसम्म गर्छ हजुर। अरू कर्पोरेट सेक्टरमा पनि त्यति रोजगारी सिर्जना भएको छैन हजुर। र एकदम ट्यालेन्टहरू चाहिँ समयमा त्यो एकदम स्कुल समयदेखि नै खालि बाहिर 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 भइरहेछ सर। अनि सरकारी सेवामा कम्पिटेटिभ एक्जाम भिडेर आउनेहरूले पनि त्यति यसलाई रुचाएको जस्तो देखिँदैन अलिकति ट्यालेन्टहरूले। यसको लागि चाहिँ अब तपाईँ 19 वर्षमै प्रवेश गर्नुभयो, अन्डर 25 अफिसर हुनुभयो, एउटा भनौँ न एउटा निजामतीको एउटा माथिल्लो खुड्किलोसम्म पुग्ने चाहिँ एउटा प्रवेश बिन्दु हो शाखा। एकदमै सानै उमेरमा यङ एजमा तपाईँको साथीहरू नै पनि कति बाहिर हुनुहुन्छ यो यो परिधिहरू हुन्छ नि यो सेरोफेरोमा रहेर चाहिँ अलिकति तपाईँले यहाँ पनि छ है अफिस अवसर नेपालमा पनि छ होइन जस्तो सरकारी सेवामा मात्रै नभएर अरू उद्यमशील बन्ने कुरा यस विषयमा चाहिँ अलिकति रहनको लागि तपाईँ आफै पनि अब पोलिसी स्थानीय तहको एउटा प्रशासकीय हेड हुनुहुन्छ कसरी यसलाई हुन्छ नि युथलाई चाहिँ यहाँ राख्न सकिन्छ भन्ने हिसाबले चाहिँ अलिकति छ। हेलो हस् यो पनि एउटा अहिले एउटा राम्रो प्रश्नको रूपमा मैले लिएको छु। वास्तवमा यहाँले प्रश्न गरे जस्तै अहिले युवाहरूलाई देशमा वितृष्णा बढेर हामी बाहिर गइरहनु परेको छ भन्ने प्राय आम अभिव्यक्ति देखिराखिएको छ र यो यो विषयलाई चाहिँ म खासै त्यस्तो सही नै हो भन्ने हिसाबले म मान्दिनँ। के छ भने हाम्रो अहिलेको युवाको मानसिकता के छ भने युवालाई समृद्धि रातारात चाहिएको छ। यो समृद्धि रातारात हुने विषय होइन, होइन एउटा भनाइ छ नि यो रोम एक दिनमा बनेको होइन, होइन रोम वाज नट बिल्ट इन अ डे भन्छ। यो रोम को उदाहरण दिँदै गर्दा के हो भने यो समृद्धि भन्ने कुरा एकै दिनमा यो रातारात आउने विषय होइन। हाम्रो युवाहरूले चाहिँ हामी कतिपय अवस्थामा यो पछिल्लो भने त यो नेपालमा लगभग 10-10 वर्षमा एउटा राजनीतिक परिवर्तन हुने अवस्था देखिरहेको अवस्थामा के छ भने हामी युवाहरू नै हौँ क्या यो परिवर्तनको सम्भाग भनेको हामी युवाहरू नै हौँ। हामी युवाहरूले नै यहाँ बसेर आफ्नो देशका निम्ति केही सोचेनौँ भने अन्य कसैले सोचेर सोचिदिन्छ जस्तो लाग्दैन र अनि बाहिरका मान्छे आएर पनि हाम्रो देश बनाइदिन्छन् भन्ने विषयमा चाहिँ म कहिले पनि विश्वास गर्दिनँ। जति देश बनाउने हो हामी युवाहरूको एउटा सकारात्मक सोच र सकारात्मक ऊर्जाले नै हाम्रो देश बन्ने हो। शाखा अधिकृतबाट प्रवेश गरिसकेपछि सर यो पछि एउटा वृत्ति प्रणाली त ठिकै छ होइन सर, यसका अतिरिक्त हुन्छ नि एउटा राम्रो ट्यालेन्टलाई चाहिँ आकर्षित गर्नको लागि चाहिँ पछि अध्ययन हुन्छ नि अध्ययन छात्रवृत्ति होइन विभिन्न विदेशको भनौँ न मेनली विदेश गएर एक्सप्लोर गर्न पाउने अवधि यस्ता केही अपर्च्युनिटीहरू चाहिँ के हुनसक्छन् कि त मान्छेले त्यो वेतनको स्केल कम देखेर जो आकर्षित भएको छैन क्या उसलाई अरू थप आकर्षणहरू चाहिँ के छ सर यो निजामती सेवा? यसमा के छ भने हामीले एउटा सर्वप्रथम बुझ्नुपर्ने आवश्यकता के छ भने निजामती सेवामा दुई किसिमका हामीलाई वृत्ति विकासका क्षेत्रमा दुई किसिमका सुविधाहरू दिएको छ। एउटा गैर मौद्रिक सुविधा, अर्को मौद्रिक सुविधा छ। मौद्रिक सुविधा अन्तर्गत हाम्रो नेपाल सरकारले तोकिएको स्केलमा हाम्रो तलब छ। तलबको अलावा हाम्रो सञ्चय कोष हुन्छ जुन तलबको 10% हाम्रो तलबबाट कट्टा हुन्छ भने 10% नेपाल सरकारले थपिदिन्छ। त्यस्तै अर्को सावधिक जीवन बिमाको जुन लाइफ इन्सुरेन्सको व्यवस्था गरेको छ। त्यस्तै हाम्रो पारिवारिक निवृत्तिभरण भन्छ होइन, पारिवारिक निवृत्तिभरण उपचार जस्ता विषयहरू चाहिँ हाम्रो निजामती सेवा ऐनले नै ग्यारेन्टी गरेको विषय छन्। र त्यसका अलावा के छ भने गैर मौद्रिक सुविधाका अन्तर्गत हामीले वार्षिक निजामती सेवा कर्मचारी भए पश्चात वार्षिक 30 दिन हामीले यो पेड लिभ पाउँछौँ जुन हामीले घर बिदा भन्छ। त्यस्तै 12 दिन हामीले भैपरी तथा पर्व बिदा भन्छ। हामीले सेवा अवधि 3 वर्ष पुरा भए पश्चात चाहिँ भएपश्चात हामीले अध्ययन बिदा पनि पाइन्छ। अध्ययन बिदा हामीले नेपाल सरकारबाट मनोनित भइयो भने मनोनित भए पश्चात र हामीले एप्लाई गरेको जुनसुकै विदेश अथवा स्वदेशमा जुनसुकै पनि युनिभर्सिटीमा एप्लाई गरेको युनिभर्सिटीमा हामी छनौट भइयो भने हामीले पेड जुन तलबी चाहिँ अध्ययन बिदा पनि पाइन्छ। त्यो अध्ययन बिदा हामीले 3-5 वर्षसम्मको अवधिमा पाइन्छ। यी विषय पनि रहेका छन्। र त्यो बाहेक के छ भने अध्ययन बिदा भयो अब हामी हाम्रो यो मानव प्राणीलाई अत्यावश्यक पर्ने एउटा जुन प्रसुति बिदा महिलाको हकमा 98 दिन र तत्पश्चात पनि बेतलबी लिन चाह्यो भने 6 महिनासम्म यो
प्रसूति बिदा पनि छ र पुरुषको हकमा 15 दिन प्रसूति सिहार बिदा छ लगायत बिदाको एउटा गैर मौद्रिक सुविधा पनि रहेको छ यसका अलावा हामीले फ्युचरमा भविष्यमा हैन विभिन्न किसिमका तालिमहरु पनि हामीले हाम्रो वृद्धि विकासका लागि तालिम र सेमिनारमा सहभागी हुने अवसर पनि पाइन्छ त्यसकारण त्यो बाहेक हामीले मौद्रिक सुविधामै जोड्दाखेरि आफ्नो कार्यालयको लिफ्ट खटाएर गएको क्षेत्रमा नि के पनि पाइन्छ भने भ्रमण भत्ता पनि पाइन्छ जसमा आफ्नो 1 रुपैयाँ खर्च पनि हुँदैन त्यो भ्रमण भत्ताहरु लगायतका सुविधाहरु पाउँछन् यी यसको आन्तरिक विषयहरु हामीले बुझ्यो भने यो निजामती सेवाले स्वत आकर्षित गर्छ कि हामी आकर्षित भएर नै पर्दैन हामी स्वत आकर्षित हुने वातावरणहरू पनि बनेका छन् तर हामीले सर्फेस विषयहरू मात्र हेरेर चाहिँ निजामती सेवा सब भनेको सबै अहिले सबै सिस्टम बिग्रेको क्षेत्र हो भनेर बुझिरहन आवश्यक छैन यसको विस्तृत विषय अध्ययन गरेर मात्रै चाहिँ हामीले निजामती सेवा चाहिँ कस्तो कतिको अपर्चुनिटी दिने हो र त्यो बाहेक सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ मैले के समझेको छु भने नीति निर्माणको सबैभन्दा उपल्लो तहमा पुग्ने र नीति निर्माणमा सबैभन्दा प्रत्यक्ष सहभागी हुने सबैभन्दा अनुपम यो एउटा यो अवसरको रूपमा चाहिँ निजामती सेवा रहेको विषय हो यसमा कुनै पनि द्विमत छैन मैले बुझेको निजामती सेवाको अपर्चुनिटीहरू यही हो र एउटा नीति निर्माण तहमा कुनै पनि एउटा व्यक्ति चाहिँ यो जुनसुकै यो एउटा गाउँको सबैभन्दा दुर्गम गाउँको व्यक्ति पनि नीति निर्माण तहमा माथिल्लो तहमा पुग्ने अवसर हुनु भनेको यो सबै यो अन्य कुनै पनि सेवाले नीति निर्माण तहको यो अवसर हामीलाई दिन्छ जस्तो लाग्दैन र यसमा धनी गरिब जात वर्ण लिङ्ग अथवा कुनै पनि आधारमा चाहिँ राज्यले विभेद गर्दैन यो अपर्चुनिटी हामी जुनसुकै क्षेत्रमा जुनसुकै तह तब्कामा रहेका नागरिकले पनि पाउन सक्ने अवसर हो यो अवसर सम्भवतः अन्य कुनै देशमा पनि गएर नेपाली नागरिकले नीति निर्माण तहमा सहभागी हुने अवसर पाउँदैन र देश निर्माणको निम्ति एउटा नीति निर्माण तहमा पुग्नु जतिकै एउटा गौरवशाली कुरा सम्भवतः कुनै पनि व्यक्तिलाई रहन्छ जस्तो मलाई लाग्दैन हाम्रो छिमेकी देशमा जस्तो भारतमा युपिएससीबाट आउनेहरू त्यहाँ चाहिँ आइएएस डिएम भन्ने कलेक्टर अब कुनै स्टेटमा डिएम भन्छ कुनै कलेक्टर भन्ने भनेर एकदमै सानै बच्चादेखि नै एकदम त्यो खालको लगाव र राम्रो राम्रो कर्पोरेटमा आइआइटीबाट इन्जिनियरिङ गरेर राम्रो राम्रो प्याकेज पाएको जनशक्ति होइन पनि त्यहाँ चाहिँ एकदमै आकर्षित भएर आएर आइएएस बन्ने त्यो ट्रेन्ड एकदमै देखिन्छ नेपालमा चाहिँ त्यो ठ्याक्कै सिडिओ बन्छु अथवा गृह सचिव बनेर म सुशासनमा केही गर्छु भन्ने खालको त्यो हुन्छ नि त्यस्तो देखिँदैन यो ठ्याक्कै नेपालमा पनि यो ग्राउन्ड लेभलसम्म क्या अब अलिकति सहरमा त्यो निजामती ब्याकग्राउन्ड भएको फ्यामिलीमा त्यो चाहिँ देखिन्छ तर हुन्छ नि अब गाउँ गाउँ लेभलसम्म पुर्याउनको लागि अहिले त अब सञ्चारको साधनहरू पनि धेरै आइसक्यो होइन इन्टरनेटको पहुँच पनि गाउँ गाउँमा पुगिसक्यो यो पोलिसी मेकिङ लेभलसम्ममा हाम्रो छोराछोरी पनि पुग्छ र हामी पनि पुग्छौँ भनेर यो स्कुल लेभलमा एउटा त्यो बनाउने एउटा कन्सेप्ट बनाउनेका लागि चाहिँ अब टाइम लाग्छ कि के छ अवस्था सर अहिले अनि यस्तो छ मैले बुझ्दै गरेको जसले निजामती सेवामा पढ्न सुरु गरेका छ भर्खरैदेखि उनले पहिलोचोटि देख्ने सपना भनेको सम्भवतः मैले जाने अनुसार एउटा सिडिओ बन्ने नै सपना देख्छ जहाँसम्म लाग्छ सचिव भन्ने कुरा त अलि समय लाग्ने विषय हो होइन सिडिओ बन्ने सपना चाहिँ प्रायःले देखेको हुन्छ क्या र सम्भवतः के छ भने यसमा हामीले अलिकति विद्यालय स्तरमै केही हदसम्म हामीले अहिले स्थानीय सरकार आएपछि त्यो हदसम्म केही हदसम्म बुझाउन हामीले सफल भएका छौँ जस्तो लाग्छ र जुन निजामती सेवामा रहेर अथवा यो सार्वजनिक प्रशासनमा रहेर सेवा गर्ने सन्दर्भमा त मलाई धेरै हदसम्म सानै उमेरदेखि नै एउटा सपना लाग्थ्यो जुन यो निलो कोट भन्ने एउटा चलन छ होइन त्यो निलो कोट यो पहिरिएर एउटा सेवा गर्ने यो एउटा गौरवको एउटा प्रतीक लाग्थ्यो मलाई त्यो विषय चाहिँ धेरै हदसम्म हामीले केही अभिमुखीकरण गरियो अब विद्यालय विद्यालयमा गएर यसको महत्त्व बुझाउन सक्यो भने सम्भवतः एउटा क्रिमी लेयर्स भन्छ होइन क्रिमी लेयर्स हामीले उत्पादन तल्लै लेभलबाट चाहिँ एउटा यसका निम्ति चाहिँ सबै ज विद्यार्थीहरूलाई चाहिँ तयार बनाउन सकिन्छ जस्तो मलाई त लाग्छ यो सम्भवतः भारत र भारतमा जतिको निजामती सेवामा एउटा त्यो त्यसको गौरव हुने विषय नेपालमा पनि एउटा चलेर गएको त देखिन्छ तर अहिले पछिल्लो पटक केही हदसम्म यो अलिकति डिप्रिसिएट भएको हो कि जस्तो मलाई लागेको छ तर मलाई जहाँसम्म लाग्छ अहिले निजामती सेवामा आकर्षित हुने पुस्ता पनि उत्तिकै रहेको देखिन्छ यसका लागि त धेरै हदसम्म मलाई आफैलाई पनि खुसी लागेको छ र यसका लागि हामीले तल्लो तहबाट यी विद्यालय तहबाट केही हदसम्म हामीले प्रयास गर्न सक्यो भने यो क्षेत्रमा नयाँ पुस्तालाई आकर्षित गर्नलाई त्यति गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन अलिकति युथहरूलाई के अलिकति सजेसन दिनु न सर यो
के छ भने सर्वप्रथम त म सम्पूर्णलाई के भन्न चाहन्छु भने प्लान ए प्लान बी बनाइन हाल्नुहोस् कहिले पनि कुनै एउटा विषयमा आफूले सोचेको क्षेत्रमा कुनै न कुनै यो विषयमा म योगदान गर्छु भनेर एक किसिमको आफैमा एउटा माइन्ड मेकअप गर्नुहोला त्यो माइन्ड मेकअप पनि एक दुई वर्ष अलि एक दुई पटक कुनै पनि सफलता भनेको एक दुई पटक हन्डर नखाइकन सफल हुन सक्दैन किन एउटा सफलता निस्किने हो होइन एउटा ढुङ्गाको काप फोरेर पनि उम्रन्छन् पिपल भन्छ त्यो पिपलले पनि ढुङ्गाको काप फोर्नलाई सानो सङ्घर्ष गरेको हुँदैन धेरै सङ्घर्ष गरेको हुन्छ र त्यसबाट नै एउटा सुन्दर र साह्रै लामो समयसम्म टिक्ने एउटा रुखको रूपमा पिपलले जुन एउटा वरदान प्राप्त गरेको छ त्यो सानो सङ्घर्षले प्राप्त गरेको होइन त्यस कारणले गर्दा यहाँहरूले असफल भयो भनेर एकैपटकमा यहाँहरूले कसैले पनि यो हरेस खाने काम नगर्नुहोला र यति भन्दै निजामती सेवामा यहाँहरू जो आउनुहुन्छ यहाँहरूलाई विशेष र परीक्षा पनि आउनु लागेको छ नयाँ सुब्बा लगायत खरिदार लगायत अन्य जुनसुकै साङ्गठनिक क्षेत्रका पनि परीक्षा आउनु लागेको छ यहाँहरूलाई सम्पूर्णलाई विशेष शुभकामना पनि व्यक्त गर्न चाहन्छु हस् सर हस् धन्यवाद व्यस्त हुनुहुन्थ्यो सर धेरै समय दिनुभयो एकदम धेरै धेरै धन्यवाद हस् धन्यवाद पछि पनि अलिकति कुरा गर्न पाऊँ सर धेरै धेरै धन्यवाद हस् हस् धन्यवाद यहाँलाई पनि विशेष धन्यवाद